अवस्थामा अब यसै अनौपचारिक हिसाबले चिन्तन गर्दै पनि सर्वोच्चले अगाडि भइसकेको छ। हिँड्नुपर्ने हो, तर हिँड्नुभन्दा अगाडि कम्तीमा म गएँ भनेर बिदा माग्ने हिसाबले मात्रै पनि यो जमघट गर्ने जमाउनु परेको हो। त्यस्तो धेरै कुराहरू केही पनि छैन। यो अवस्थामा पनि तपाईँले साथ दिएर आइदिनु भयो। सुरुमा यहाँलाई यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो एउटा समीक्षाको घडी पनि हो। एउटा जिल्ला प्रहरी कार्यालयमा एसपीले सर्वभर गइसके पछाडि उसले के गर्न सक्छ, अर्थात् चाह्यो भने के गर्न सक्छ, उसले के गर्यो, आफूले के गरे भनौँ न, त्यो कुरा पछिसम्म आफूले आत्मसमीक्षा गर्दाखेरि पनि यसो पछाडि फर्केर हेर्दाखेरि आफूलाई पनि के मैले यो गरेँ भन्ने खालको अनुभूति हुने खालको के काम गर्यो त भनेर त्यो समीक्षा कम्तीमा अब हामीले मैले गरेँ भन्दा पनि यहाँले पनि त्यो कुरा भोगेर देखेर यहाँ अगाडि महसुस गरेको हुनुहुन्छ होला जस्तो लाग्छ। र त्यो विषय यदि हामीले अवगत यहाँको माध्यमबाट यहाँ मुलुकबाट अर्थात् चाहिँ यसो इन्फर्मल कुरामा गरियो भने हाम्रा कमजोरी पनि यहाँले औलाइदिनु हो भने, किन जागिरको अन्त यहाँ छैन, जागिर त भर्खर हाम्रो मध्य अवस्थामा पुगिरहेछ। अब योभन्दा कमान्डरको भूमिकामा योभन्दा पछाडिका दिनहरूमा धेरै ठाउँमा हामीले जानुपर्नेछ। आफूले सुधार्नुपर्ने कुराहरू पनि धेरै हुन्छ। मान्छे भएपछि कति कमजोरी हुन्छन्, मान्छे भएपछि क्षमताहरू हुन्छन्, त्यसमा काम गर्ने डिटर्मिनेसनहरू हुन्छ, त्यो साथसाथै हरेक कुराहरू हुन्छ। परिश्रम गर्दै जाने हो, जिन्दगी पनि सिकेर अगाडि बढी विषयहरू छ। यही सन्दर्भमा समीक्षा जिल्ला प्रहरी कार्यालय सुनसरीमा बस्दाखेरि अब म भनेर भन्दिनँ, म भनेको एउटा व्यक्तिले केही पनि गर्न सक्दैन। यो समग्रमा हाम्रो टिम छ। अझ योभन्दा बढी सडकमा खटिने ती जवानहरू जो खाना भात पानी नभनिकन, दिन रात नभनिकन, हावा पानी नभनिकन खटेर काम गरिरहेको छ, उहाँहरूको मेहनत र उहाँहरूको चाहिँ त्यो लगनले गर्दाखेरि जिल्ला प्रहरी कार्यालयले केही उपलब्धिहरू पनि हासिल गरेको छ। अब लक्कीली सौभाग्यवश त्यति बेलाको नेतृत्व मैले गरिरहेको छु होइन। अब राम्रो नराम्रा दोषहरू अर्थात् गुणहरू र दोषहरू दुवैको नेतृत्व मैले गरेको अवस्थामा नैतिक रूपमा जिम्मेवारी र नैतिक रूपमा चाहिँ यी कुरालाई म गणना गरेर सीमाङ्कन गर्न म तयार छु। त्यो हिसाबले पनि जाने बेला यहाँसँग बिदा माग्न यसरी बोलाएको हो। मैले समग्र जिल्ला प्रहरी कार्यालयमा आइसके पछाडि यहाँ के भएछ भन्ने कुरालाई यहाँको हातमा पनि उपलब्ध छ। केही कुरा यो पनि देखाएर गएँ। किन जिल्लामा मेरो जिल्लामा आएर यसले के गरेर गयो त भन्दाखेरि कम्ती यहाँले पनि त्यो सोच्ने विषय पनि हो होइन। एउटा जिम्मेवार अधिकृतले एउटा नेतृत्वमा बसेको मान्छेले आफ्नो कार्यक्रममा के गरेर गयो त भन्ने कुरा भोलि यसलाई कम्तीमा माइलस्टोनको रूपमा लिएर एउटा के भन्छ आधार स्तम्भको रूपमा लिएर अरूलाई मूल्याङ्कन गर्ने अनि भावी दिनमा त्यसमा त्यो जिल्लाले गरेका उपलब्धिहरूलाई चाहिँ मूल्याङ्कन गर्ने एउटा आधार पनि हुन्छ। अब यो धेरै उत्कृष्ट भयो या चाहिँ यो सामान्य बेसलाइनभन्दा तल छ भन्ने कुरा यहाँले नै बुझ्नु होला। त्यसै मैले सरस्वती यहाँनिर यसलाई प्रस्तुत गर्न हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै राजस्व चुहावटको हाम्रो तपाईँलाई भनिराख्नु पर्दैन 65 किलोमिटर लामो सीमा इलाका जहाँ चाहिँ भन्सारको ल्याप्सेसहरू छ, भन्सार काटेर काहीँ पनि छैन र धेरै अधिकांश धेरै के सबै नै हाम्रो बजारहरू भनेको इन्डियामा आश्रित छन्। इन्डियाबाट सामान नल्याइकन बजार चल्दैन। यस्तो बेलामा नै दुईटालाई सन्तुलन गरेर प्रहरीले जुन ड्युटी गरेर पक्राउ धगाउ गरेर सामान बुझाएको छ त्यसको चाहिँ अघिल्लो वर्ष 1,79 लाखको सामान भन्सार बुझाएको रहेछ। हामीले योचोटि 3,61,13,346 रुपियाँको राजस्व चाहिँ भन्सार बुझाएर राजस्व वसुलीमा हामीले सहयोग गरेको जिल्ला प्रहरी कार्यालयको विवरण यहाँलाई प्रस्तुत गरेँ। त्यसमा 32जना मान्छे पक्राउ पर्नु भएको छ। यो हिसाबले हेर्दा अघिल्लो आर्थिक वर्षभन्दा हामी अलि अगाडि छौँ भन्ने कुरा यहाँलाई मैले यसरी प्रस्तुत गरेँ। र समग्रमा जिल्ला प्रहरी कार्यालयले यो साल जुन सालमा म यो कार्यरत थिएँ एकदम ड्रास्टिक चेन्ज गरेको छ। अब इन्फ्रास्ट्रक्चरको सवालमा संरचना निर्माण र पुनर्निर्माणको विषयमा एकदमै धेरै उपलब्धि हासिल गरेको छ। त्यसमा 9वटा विभिन्न भवनहरू, त्यसमा यो आफै पनि जिल्ला प्रहरी कार्यालय परिसरभित्रको 5वटा विभिन्न भवनहरूदेखि लिएर चौकी स्तरको 4वटा, जम्मा 5वटा चौकी स्तरको र अन्य सामान्य गरेर जम्मा 9वटा 20,88,29,000 बराबरको चाहिँ सम्पूर्ण भवनहरू निर्माण सम्पन्न भएका छन्। तर यो भनेको अगाडिका मितिहरूमा अगाडिका आर्थिक वर्षदेखि नै निर्माण क्रमिक रूपमा भइरहेको र यो साल सम्पन्न मेरो पालामा चाहिँ सम्पन्न भएको यहाँले यो जानकारी पाउनुहुनेछ। र दुर्भाग्यवश यसको कुनैको पनि उद्घाटन जम्मा एउटा के अरे डुम्रा प्रहरी चौकी डुम्राभन्दा बाहेक अरू कसैको पनि उद्घाटन गर्न सकिएन। त्यो चाहिँ कोरोनाको यो दोस्रो चरणको लहरले गर्दाखेरि हामीलाई धेरै बाधा पुर्यायो।
यसमा अलिक दुःख लागेछ। अब हाम्रो समग्र जिल्ला प्रहरी कार्यालय र प्रहरीको प्रयासमा हामीले 18 कट्ठा जग्गा निःशुल्क प्राप्त गरेका छौँ विभिन्न चौकीको लागि, जस्तै रामधुनी, सीतागञ्ज, तनमुन्ना लगायतको प्रहरी चौकीहरूको लागि हाम्रो प्रयासले 18 कट्ठा 10 दुध जमिन प्राप्त भएको छ, जसको सरकारी मूल्याङ्कनको हिसाबले 38,75,000 को मूल्य देखिएको छ। चलन चल्तीको हिसाबले झन् 2-3 करोडको सम्पत्ति हुन जान्छ। त्यो चाहिँ नेपाल प्रहरीले आफ्नो सम्पत्तिको रूपमा र भोलि भावी दिनहरूमा त्यो ठाउँमा चौकी बनाउन पर्दाखेरि र चौकीको विस्तार गर्न पर्दाखेरि चाहिँ त्यो जमिनहरू प्रयोग हुनेछन्। अनि त्यस्तै गरेर निजी प्रयासमा के निर्माणका कामहरू भएका छन्। यहाँले देख्नुभयो भने एसपी निवासभित्र जाँदाखेरि का हावाघरहरू, जमिना गृह जुन अहिले हामी जाँदैछौँ, यस्तै साना सानाहरू ब्लकका काम अगाडि 43,80,000 को चाहिँ यो बिना बजेटको हामीले चाहिँ आपसी सम्बन्ध र उसको रिक्वेस्ट उसको आधारमा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी र त्यो मातहतको प्रहरी इकाइहरूमा भौतिक संरचना निर्माण गर्न सफल भएछौँ। त्यो 43,80,000 बराबरको चाहिँ निःशुल्क स्थानीय दाताहरूबाट निर्माण भएछ। त्यसै गरी हाम्रो प्रयास के रह्यो भने 2 वर्ष यहाँलाई थाहा छँदैछ कोभिडको एकदम विषम अवस्थामा थियौँ र पछिको अवस्था त कस्तो रह्यो भने मृत्युबाट सुरु भयो। पहिले हामीले मान्छेलाई क्वारेन्टाइनमा राखेर त्यसपछि आइसोलेसनमा लाँदै अस्पतालसम्म पुर्याउँदाखेरि एकदमै सेक्युरिटी मेजर्स अपनाएको थियौँ भने यो साल चाहिँ जब मान्छे मर्न थाल्यो भने हामी अनि अब उपचारतिर लाग्न थाल्यो। त्यो अवस्थामा हामीलाई साह्रै अक्सिजनको अभाव भयो देशभरि र हामीले महत्त्वपूर्ण भूमिका निर्वाह के गर्यौँ भने 48,563 अक्सिजनका सिलिन्डरहरू देशका विभिन्न जिल्लाहरूलाई उपलब्ध गराउन जिल्ला प्रहरी कार्यालय र मातहतले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। त्यसको लागि विभिन्न युनिटहरूले छरेर रहेका सिलिन्डरहरूलाई चाहिँ आफ्नो युनिटमा ल्याउने र अस्पताल र आइसोलेसनमा मात्रै ह्यान्डओभर गरेर त्यो खालको कामहरू गरेका छ। हामीले यो सन्दर्भमा धनगढीदेखि लिएर बजार अनि ताप्लेजुङसम्मको मान्छेलाई त्यहाँको अस्पतालहरूलाई सेवा दिएका छौँ। यो एउटा हाम्रो सौभाग्यको विषय पनि थियो। अनि सबै जिल्लालाई हेर्दाखेरि के हुन्छ भने हाम्रो 9वटा भन्दा बढी स्थानमा चाहिँ आइसोलेसन सेन्टरहरू हामीले लास्ट इयरै स्थापना गरेका थियौँ। यसमा हाम्रो पनि भूमिका महत्त्वपूर्ण छ। हामीले स्थानीय तहहरूसँग चाहिँ समन्वय गरेर झकझक्याएर कम्तीमा 1,000 मान्छेहरू भोलि अस्पताल प्याक भएको अवस्थामा 1,000 मान्छेलाई अल्मल्याएर कम्तीमा ग्यास अक्सिजन दिएर चाहिँ आइसोलेसनमा राख्नुपर्छ। त्यति भएपछि अनि स्कुल कलेजहरू के उपलब्ध छन् साधन स्रोतहरू इन्फ्रास्ट्रक्चर भनेर अनुरोध गर्दै हामीले विभिन्न 9 स्थानमा चाहिँ 1,000 जति क्षमताको आइसोलेसन सेन्टर बनाएका थियौँ। त्यसलाई फेरि यो साल पनि हामीले पुनर्जागरण गराएको छौँ र सेकेन्ड फेजमा अब आउने कोभिडको तेस्रो लहर अथवा चौथो आउँदा लहरहरूलाई पनि फोकस गरेर जे जति खर्च त्यहाँ भएको छ त्यसलाई चाहिँ रेखदेख गर्ने भनेर हाम्रो प्रहरीले पनि सबै खालको भूमिका निर्वाह गर्ने भनेर हामीले चाहिँ त्यहाँ प्रतिबद्धता देखाएको छौँ। र फेरि त्यो कोभिड अर्को लहर आउँदाखेरि फेरि त्यो आइसोलेसनको लागि खर्च गर्ने, त्यसैको लागि फेरि तनाव लिने स्थिति नहोस्, यो जे छ यसलाई कायम राख्नु भनेर चाहिँ हामीले त्यो गरेका छौँ। अक्सिजनको सिलिन्डर हामीसँग यथेष्ट मात्रामा छ र हामीले के पहिचान गरेका छौँ भने यो जिल्लामा 3,000 भन्दा बढी अक्सिजनका सिलिन्डरहरू हामीलाई आवश्यकता पर्दाखेरि हामी उपलब्ध गराउन सक्छौँ। अस्पताल आइसोलेसन लगायतका युनिटहरूमा 3,000 भन्दा बढी सिलिन्डरहरू हामी भने यसको लागि हामीले इन्सपेक्टर साहबको कमान्डमा एउटा टोली गठन गरेर महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गर्नुभएको छ। त्यस्तै मैले आउने बित्तिकै यहाँ अपरेसन गरेको भनेको लागु औषधलाई अलिकति एग्रेसिभली एकदम निर्मम तरिकाले प्रहार गरेर यसलाई जरासम्म निर्मूल पार्ने भन्ने एकदम प्रयास हामीले गऱ्यौँ। त्यसमा हाम्रो टिमले एकदम महत्त्वपूर्ण भूमिका खेलेर यो लगभग आजभन्दा 3-4 महिना अगाडिसम्म एक्टिभ थियो त्यो गतिविधि। त्यसमा 156 जना मान्छे हामीले लागु औषध थियो, दूर बेसी होइन 156 जना भनेको लागु औषध व्यवसायीहरू अलिक ठुलो मात्रामा। हामीले सानोलाई इग्नोर गरिदियौँ। यहाँले बुझ्नुभयो स्ट्राटेजी। सानो 2-4 बोतल भोकला पर 2 झापट हानेर खिचाऊ अर्थात् चाहिँ कुनै हिसाबले त्यसलाई निरुत्साहित गर अर्थात् काउन्सिलिङ गर अर्थात् चाहिँ तिनीहरूलाई उ गर। तर ठुलो खालको तिनीहरूबाट सहयोग लिएर ठुलो खालको व्यापारी र व्यवसायीलाई चाहिँ पक्रौँ भन्ने हिसाबले अभियान चलाएर यो 156 जना मान्छेमा झन् यसका 90% भन्दा बढी मान्छे लागु औषधको ठुलो खालको व्यवसायीहरू छ। यसमा अब हजारौँको सङ्ख्यामा भनौँ 17,000 बढीको ट्याब्लेटहरू छ, यो 22,000 को क्याप्सुलहरू रहेछ। अर्को महत्त्वपूर्ण कुराको 774 केजी गाँजा हामीले पक्राउ गरेका छौँ आर्थिक वर्षमा। 774 केजी भनेको निकै ठुलो परिमाण हुन्छ। अब यो चाहिँ विभिन्न ठाउँमा चाहिँ जम्मा 2 ठाउँमा बेवारिसी अवस्थामा फेला परेको भन्दा बाहेक 3 ठाउँमा बेवारिसी अवस्थामा फेला परेको थियो। एक ठाउँको बेवारिसीले हामीले अनुसन्धान गर्दै जाँदाखेरि त्यो गाडी ड्रग गर्ने गाडी एम्बुलेन्सको ड्राइभर त्यसको सबै आइडेन्टिफाई गरेर मुद्दा चलेर राम्रो एक्टिभ मुद्दा अगाडि चलेको अवस्था छ कोसीको। र एउटा हामीले फायरै खोलेर
गाडीमा चाहिँ फाइरिङै गरेर गाडी रोकेर गाँजा चाहिँ कन्फिस्केट गरेको पनि एउटा केस छ। यो एउटा दुईवटा इन्ट्रेस्टिङ केस छ। अनि धरानले एउटा एम्बुलेन्स रोकेर पक्राउ गरेको होइन, त्यो पनि इन्ट्रेस्टिङ छ। यसरी हामीले एम्बुलेन्स पनि 5वटा एम्बुलेन्सलाई विभिन्न यस्तो खालको हडबड गर्दै गर्दा नियन्त्रणमा लिएर पहिला अदालत लगेका, कोही चाहिँ विभिन्न काममा चाहिँ प्रयोग गर्ने हिसाबले अस्पताललाई ह्यान्डओभर पनि गरेका छौँ। अनि लागु औषधमा महत्त्वपूर्ण उपलब्धि यसरी हासिल भएको छ। यो अब यसरी धेरै डाटा आउँदाखेरि हाम्रो साथी मतलब हाम्रा स्थानीय मान्छेहरूले बुझ्ने एउटा अर्को पनि शैली छ। अर्को पनि एङ्गल के रहेछ भने बाफरे यत्रो ठुलो लागु औषध हुन थालेछ भन्दा यो ठाउँमा पहिलेदेखि थियो, हामीले आइडेन्टिफाई गऱ्यौँ र पक्राउ गऱ्यौँ अनि यो काम गऱ्यौँ भन्ने चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै लागु औषध जुन दुर्व्यसन मतलब चाहिँ यसको कारोबार पहिला पनि थियो, तर हामीले त्यो वस्तुलाई आइडेन्टिफाई गऱ्यौँ, अपरेसन गऱ्यौँ र रिजल्ट देखाइदियौँ। त्यो हिसाबले धेरै देख्यो यति बेला त धेरै भएछ नि भन्ने। जस्तै कुनै बेला भन्सारमा चोरी निकासीको सामान झ्यापक पक्राउ पुलिसले पक्राउ, हामी मेसिभ अपरेसन गर्दा धेरै पकड धकड हुन्छ। अब पकड धकडपछि डाटा धेरै देखिन्छ, ओहो यहाँ त धेरै हुन थालेछ त्यसरी भन्ने गर्छौँ। तर त्यो धेरै हुन थालेछ नि, यहाँ रनिङ दौडिरहेको छ, ट्याक्क त्यसको नसासम्म र पहिचान मात्रै गरेको हो, त्यो हिसाबले यहाँ बुझ्नु होला। अनि फरार प्रतिवादीमा पनि हाम्रो टोलीले राम्रो काम गरेछ। म यही अवसरमा समग्र अपराध अनुसन्धान शाखालाई पनि धन्यवाद दिन चाहन्छु। यसमा 165जना मान्छे चाहिँ अपराध अनुसन्धानले पक्राउ गरेछ, जसबाट 217 वर्ष 5 महिना र 7 दिन कैद असुल भएको छ भने 38,72,243 रुपियाँ पैसा चाहिँ सरकारी जरिवाना अपराधीबाट। के भनेको विभिन्न समयमा विभिन्न जघन्य अपराधहरू घटना घटाएर भागेका मान्छेहरू पक्राउ गरेर यो असुल गरिएको 217 वर्ष। अब हात हतियारमा पनि हामीले विभिन्न उपलब्धिहरू प्राप्त गरेका छौँ। त्यसमा भरुवा बन्दुक 6वटा, कटुवा 6वटा, जम्मा 13 मुद्दा दर्ता भएको छ यसमा। र यहाँलाई थाहै छ जघन्य अपराधहरूको सन्दर्भमा कुरा गर्ने भने भोका नरसिंहको एउटा गुणराज हत्यावाला केसमा हाम्रो जिल्ला प्रहरी कार्यालयले राम्रो सफलता प्राप्त गरेको। त्यसमा चाहिँ अभियुक्तहरू सबै पक्राउ गरेर चाहिँ अहिले मुख्य अभियुक्तहरू पूर्वपक्षको लागि नामै छ। अनि एउटा जटिल विषय थियो होइन, यो चाहिँ त्यसमा के धेरै मेहनत गर्यो र स्थानीय निकाय स्थानीय मानिसहरूले पनि यसमा एकदमै धेरै सहयोग गरेका छन्। त्यसमा हामीले जस्तै हाम्रो रमेश केही गाउँको मान्छे हो, उहाँले भन्थ्यो पुलिस त्यो ठाउँमा पस्न सकिँदैन, त्यो ठाउँमा पस्नु नसकिँदैन भनेर त्यो खालको इम्प्रेसन थियो। नरसिंहमा पुलिसै पस्न सक्दैन अनुसन्धान, तर पछि यस्तो एउटा माहौल भयो कि पुलिसले पसेर भित्रबाट चाहिँ सानोभन्दा सानो कुरो निकालेर अपराध अनुसन्धानको त्यहाँ सफलता प्राप्त गरेको छ। त्यस्तै क्याटफिसको प्रसङ्ग यहाँकै अगाडि हामीले नष्ट गऱ्यौँ। जो 7,500 केजीको 7,510 केजीको क्याटफिस जो प्रतिबन्धित थियो नेपालमा, त्यो चाहिँ त्यो मागो जातको माछा नेपालमा प्रतिबन्धित हो, त्यो स्वास्थ्यको लागि हानिकारक छ। यो पनि यहाँले फलोअप गर्नु होला। यो चिज वास्तवमा लुकी सिपिआरले भाँडासाडामा आउँछ, त्यसले गर्दा ठुलो ट्रकमा आइरहेको, यसलाई रोक्न जरुरी छ। यो कारणले गर्दाखेरि क्यान्सर लगायतका रोगहरू त्यो खालको रोगजन्य चिजहरू चाहिँ हाम्रोमा प्रशस्त क्षमता छ। यसमा हामीले यो रोक्नलाई एकदम ठुलो च्यालेन्जिङ विषय थियो, धेरै यसको लागि निकै गाह्रो पनि भयो, तर हामी सक्सेस भयो यसमा यहाँले साथ दिनुभएको कारणले गर्दाखेरि। यस्तै यस्तै सक्सेसका घटनाहरूको कुराहरू मैले यहाँ उल्लेख गरेँ। अब मुद्दा सम्बन्धी पनि मैले यहाँले यसो जम्मा मेरो पालामा 1545वटा मुद्दा दर्ता भएछन्, जसमा 1245जना मान्छे पक्राउ परे होइन। त्यसमा अनि पूर्वपक्षमा 352जना गए, धरोटीमा 827 र साधारण दारीमा 65जना। भनेपछि पक्राउको सङ्ख्याको हिसाबले पनि 1245 1545मा केही छ। अब के खराबहरू अझै पनि बाँकी छन्, यो नर्मली अब हुने नै गर्छ। यसमा चाहिँ हाम्रो टोलीले प्रयासरत रहनेछ र पक्राउ गरेर रिजल्ट देखाउनेछ। यस्तै छ, यस्तै उपलब्धिहरू छ। र यो जिल्लाको समग्र अपराधको कुरा गर्दाखेरि कस्तो छ भने लागु औषधको निकै माथिल्लो उसमा छ सङ्ख्या। त्यो अभद्र व्यवहार त यो समाजमा हुने घटनाहरू आइहाल्छ, तर लागु औषध चाहिँ यो चिन्ताको विषय हो। अनि अर्को जबरजस्तीकरणी र जबरजस्तीकरणी उद्योग, यो अर्को यो पनि एउटा एकदमै जटिल खालको समस्या छ। यसमा चाहिँ यहाँहरू हामीले के सचेत हुनु जरुरी छ भने घर गाउँमा यो खालको घटनाहरू हुन्छ अनि प्रहरीमा सूचना आउनुभन्दा पहिले छलफल गरेर त्यसलाई चाहिँ मिलाउन कोसिस गरिन्छ। नमिलेपछि पीडित पुलिस अफिस आउने काम हुन्छ, पीडक इन्डिया अर्थात् अन्य जिल्लाको भाग सँगसँगै हुन्छ। अनि यहाँ आएर यस्तो खालको अपराधमा जबरजस्तीकरणी उद्योग र जबरजस्तीकरणी जस्तो मुद्दाहरूमा चाहिँ हामी साह्रै नेपाल प्रहरी एकदमै संवेदनशील छ। यस्तो मुद्दा आउने बित्तिकै के हुन्छ भने हामी सुरुमा मेडिकल गर्न पर्छ 1 नम्बर, त्यसपछि सँगसँगै जारी दरखास्त लिइन्छ,
मेडिकलको रिपोर्ट आउँछ, त्यसपछि पक्राउ पूर्तिको लागि त्यो मान्छे प्रतिवादले पक्राउ पूर्ति जारी गरिन्छ, मान्छे टोलीकरण गरेर खोज्नु लगाइन्छ। एउटा प्रक्रिया हो। जस्तो सुकै मुद्दा पनि जबरजस्ती भएर आउने बित्तिकै दर्ता हुने बित्तिकै हामी मेडिकल गर्न पठाउँछौँ। अब भोलि मेडिकलले के भन्छ, हो भएको हो नभएको हो भन्ने कुरा तबसम्म विषय हो। त्यो कारणले गर्दाखेरि यस्तोमा जस्तै बाहिर कुरा के आउने गर्छ भने पुलिसले मुद्दा दर्ता गर्दैन, हाम्रो कुनै इन्ट्रेस्ट नै हुँदैन। हामीलाई तपाईँ भन्नु न, एउटा साधारण मान्छेलाई त एउटा घटना अपराध भएको विषयमा कति सेन्सिटिभ दुख्छ, छाती पोलिरहेको हुन्छ, अहिले यस्तो भएको छ, यसलाई चाहिँ धुनुमा हुन्थ्यो भनेर हामीलाई लाग्दैन। हामी किन त्यही कामको लागि हामी पोषित छौँ, त्यसैको लागि हामीलाई पालिएको छ, त्यसैको लागि तालिम दिएर हामीलाई योग्य बनाइएको छ, त्यसैको लागि हामीलाई पटक सेन्सिटाइज गरिन्छ यो विषय यस्तो संवेदनशील हो। अर्को कुरा के भन्दा हामी पनि यही समाजको मान्छे हो, हामीलाई त्यो दिदी बहिनी को हुने माथि हुने घटनाको बारेमा राम्रो जानकारी छ, पढे लेखेका मान्छे हो नि त हामी होइन, कम्तीमा अलिकति सेन्स छ। त्यो कारणले गर्दाखेरि हामी यो विषयमा एकदमै संवेदनशील छौँ। यति भन्दा यी उपलब्धिका कुराहरू मैले यहाँलाई राखेँ। यो बनाउने होइन सबै, यो हाम्रो जिल्ला प्रहरीको अभिलेखमा जन्मेका विषयहरूमा मैले धेरै गफ दिएको विषय पनि होइन। अब योभन्दा बढी केही पनि होइन। यो हामी व्यक्ति ठुलो होइनौँ, संस्था नै महत्त्वपूर्ण हो र संस्था ठुलो हो। मेरो ठाउँमा अर्को व्यक्ति आउँछ, अर्को ठाउँमा अर्को आउँछ, तर प्रहरी अर्थात् यो संस्थाको प्रयास के रहनुपर्छ भन्दा बढीभन्दा बढी उपलब्धि दिने र अलिकति एउटा इँटा भए पनि थप्ने। परेड खेलेर पुलिस बनेर त्यसपछि अफिसर बनेर अलिक बाहिर आएको मान्छे हो, पनि राम्रो छ। यहाँको सहकारी उसँग राम्रो हुनेछ, उसले पनि यहाँसँग चाहिँ सधैँ समीक्षा राख्नेछ, सधैँ सम्पर्क राख्नेछ भन्ने मलाई लाग्छ। म त्यो पनि गरौँला र तपाईँ हामी नै मिलेर समाजका अपराध